एभ्रीबडी म यो भिडियोमा चाहिँ जाभामा अर्थमेटिक अपरेटरहरू के छन् र न्युमेरिकल भेरिएबल कस्तो कस्तो टाइपको हुन्छ त्यसबारे कुरा गर्न गइराखेको छु। त्यसको लागि म एउटा सिम्पल क्लास बनाउँछु टेस्ट। यो भित्र म डिफाइन गर्छु मेन मेथड पब्लिक स्ट्याटिक भोइड मेनले एरे अफ स्ट्रिङ एज आर्गुमेन्ट लिन्छ र कुनै पनि भेरिएबल डिक्लेयर गर्न पहिला हामीले डेटा टाइप स्पेसिफाई गर्नुपर्ने हुन्छ। इन्ट द्याट इज द इन्टिजर भेरिएबल। एउटा मानौँ न हामीसँग a र b दुईटा इन्टिजर भेरिएबल छ र a मा हामी कुनै भ्यालु स्टोर कुनै पनि नम्बर स्टोर गर्न सक्छौँ भने b मा पनि हामी नम्बर स्टोर गर्न सक्छौँ बिकज बोथ आर अफ टाइप इन्टिजर्स। जाभामा इन्टिजरले 4 बाइट्स अफ मेमोरी स्पेस लिन्छ। ओके, एउटा इन्टिजर भेरिएबल स्टोर गर्नको लागि हामीलाई 4 बाइट्स अफ मेमोरी स्पेस चाहिन्छ जाभामा। र जुन यो 4 बाइट्स भनेको छ यसले के गर्छ भन्दाखेरि यो इन्टिजर भेरिएबलमा म्याक्सिमम पोसिबल हाइएस्ट भ्यालु र मिनिमम भ्यालु कति स्टोर गर्ने भन्ने पनि यसले स्पेसिफाई गर्छ। जस्तै हामीले यहाँ 20 डिजिटको नम्बर इन्टिजरमा स्टोर गर्न सक्दैनौँ। इभन 12-13 डिजिटको नम्बर पनि हामी इन्टिजरमा स्टोर गर्न सक्दैनौँ। यदि हामीलाई ठुलो डिजिटको नम्बर 15-20 डिजिटको नम्बर स्टोर गर्नु पर्यो भने हामीले लङ भेरिएबल लङ इन्टिजर डिफाइन गर्नुपर्ने हुन्छ। ओके, रिमेम्बर दिस। र अर्को एउटा भेरिएबल डिक्लेयर गरौँ इन्ट सम र सममा म a प्लस b गरौँ। दिस इज द अर्थमेटिक अपरेटर एडिसन फर एडिसन। ओके, यसले सम गर्छ। अब हामीलाई डिस्प्ले गरौँ आउट डट प्रिन्ट एलएन सम अफ ओके राइट x एन्ड y प्लस is equal to plus a. ओके, मैले x y पो लेखेको छु। इट सुड बी a and b. ओके, नट x, किनभने हामीले डिक्लेयर गर्ने भेरिएबल a र b हो, नट x and y. सो आई हेभ टु चेन्ज दिस। ओके, सेभ दिस। मेरो टेस्टमा सेभ भएछ। लेट्स ऱ्याप दिस। ओके, अब यहाँ के गर्दैछु त मैले दुईटा इन्टिजर भेरिएबल डिक्लेयर गरेँ। यो a मा 33 b मा 44 असाइन गरेँ। त्यसपछि a प्लस b सम भन्ने अर्को भेरिएबलमा असाइन गरेँ। एक्चुअली भेरिएबल भनेको मेमोरी लोकेसनको नाम हो। जस्तै मेमोरीमा डेटा हामी राख्छौँ तर त्यो कुन ठाउँमा डेटा बस्यो त, हाउ टु नो द्याट। सो विथ द हेल्प अफ नेम अफ दिस भेरिएबल वी क्यान नो हामीले दिएको भ्यालु मेमोरीमा कहाँ स्टोर भएको छ। ओके, अब म यहाँ सम एड गर्न खोज्दैछु। यहाँनिर यो प्लस भनेको छ द्याट इज द ओभरलोडेड अपरेटर। यदि प्लसलाई हामीले नम्बरहरूसँग युज गर्यो भने यसले एडिसन गर्छ र यसले स्ट्रिङसँग युज गर्यो भने कन्क्याटिनेसन गर्छ। जस्तै कि यहाँनिर हाम्रो सम अफ स्ट्रिङ हो बिकज इट इज इन्क्लोज विथिन डबल कोड र सम अफमा हामीले इन्टिजर ए एपेन्ड गर्दैछौँ, नट एड गर्दैछौँ होइन कि एपेन्ड गर्दैछौँ। सम अफ आउँछ, त्यसपछि एमा हाम्रो 33 एपेन्ड हुन्छ। त्यसपछि डबल कोडमा अर्को स्ट्रिङ छ एड, त्यो पनि एपेन्ड हुन्छ। त्यसपछि त्यो जुन बस्नेको स्ट्रिङ छ त्यसमा बीमा स्टोर भएको भ्यालु यानि 44 एपेन्ड हुन्छ। त्यसपछि इक्वल एपेन्ड हुन्छ। त्यसपछि यो ब्राकेटभित्र हामीले a प्लस b लेखेका छौँ। सो दिस विल बी क्यालकुलेटेड। a प्लस b को सम जति आउँछ त्यसलाई फेरि एपेन्ड गरिदिन्छ। ओके, यसलाई टर्मिनेट गरौँ। अब यसलाई रन गरेर हेरौँ जावा सी test.java. Now no errors, test. Now you can see sum of 33 and 44 is 77. Here you just remember that. अब हामीले यहाँ कुनै भ्यालुलाई कन्क्याटिनेट गर्नु छ भने त्यो भ्यालु जुन भेरिएबलमा स्टोर्स भएको छ त्यसलाई डबल कोडमा राख्नु हुँदैन। ओके, त्यो डबल कोड बाहिर राख्नुपर्ने हुन्छ। जस्तै हामीले यसलाई a राखिदियो भने सम अफ a भनेर नै आउँछ। लेट्स सी दिस। ओके, कम्पाइल। Now we can see sum of a अनि 33 देखा छ। यो डबल कोड भित्र a राख्यो भने स्ट्रिङ नै बन्छ, तर हामीलाई स्ट्रिङ चाहिएको होइन भ्यालु चाहिएको। त्यसैले गर्दाखेरि भेरिएबलको नाम हामी कन्क्याटिनेट गर्छौँ स्ट्रिङसँग। ओके, र हामीले अब यो समको ठाउँमा प्रोडक्ट गर्न सक्छौँ। ओके, र प्रोडक्ट अफ हामी यसरी लेख्न सक्छौँ मल्टिप्लाई अपरेटर। यु क्यान डु दिस। ओके, यु क्यान सी दिस। ओके, यहाँ चेन्ज गर्न मैले बिर्सेँ, यहाँ चेन्ज गरौँ। ओके, एक्चुअली आई क्यान राइट सम हेयर, मैले किन सममा यो स्टोरै गरिराखेको छु त भनेपछि। ओके, नाउ वी क्यान सी दिस। ओके, हामीले यसरी प्रोडक्ट निकाल्न सक्छौँ। हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई कपी पेस्ट पनि गर्न सक्छौँ। जस्तै सम इज इक्वल टु a माइनस b, वी क्यान डु दिस।
Control C, Control V, difference लेखौं. Difference of A and B is equal to sum. Okay, whatever it may be. हामीले अब sum मा A minus B राखेका छौं र अब यसको difference आउँछ यहाँ. Okay, 11. 33 minus 44 मा minus 11 we can see this. Okay, 33 minus यसरी हामीले arithmetic operator जावा मा युज गर्न सक्छौं. यदि अब रिमाइन्डर हेर्न चाहन्छौं भने मोडुलस अपरेटर भन्छ या पर्सेन्टेज युज गर्नु पर्यो. Let's see this. Sum ma 33 divided by 44, that gives us 33 modulus 44. 44 is bigger than 33, so remainder will be 33. कुनै पनि ठूलो नम्बरले सानो नम्बरलाई डिवाइड गर्यो भने रिमाइन्डर जहिले पनि त्यही सानो नम्बर हुन्छ. Okay, now let's see this. Okay, now we can see remainder. अब मैले डिफरेन्स लेखेँ whatever, यहाँ 33 नै आइराखेको छ. अब यहाँ त भयो हामीले डाइरेक्टली भ्यालु भेरिएबलमा असाइन गरेको. युजरसँग हामी इनपुट मागेर पनि म्याथ गर्न सक्छौं. इनपुट भ्यालु युजरसँग लिन सक्छौं. त्यसको लागि हामी के गर्छौं त विल बी इम्पोर्टिङ java.util .* प्याकेज हामी इम्पोर्ट गर्छौं. अब योलाई हामी काटौं र स्क्यानर भन्ने क्लासको हामी अब्जेक्ट बनाउँछौं. न्यू scanner system.in. ओके, यो लाइनले के भन्छ भन्दाखेरि हामी स्क्यानर भन्नेको इनबिल्ट क्लास छ जुन जावा युटिल प्याकेज भित्र बनाइएको छ. अलरेडी जावामा छ यो प्याकेज भित्र स्क्यानर भन्ने क्लास. त्यसको अब्जेक्ट एससी बनाउँदै छौं र अब्जेक्ट बनाउन वी हैव टु युज दिस न्यू अपरेटर र स्क्यानरको कन्स्ट्रक्टरले system.in कीबोर्डबाट इनपुट लिन भन्नको लागि हामीले system.in भनेर प्यारामिटर पास गर्नुपर्ने हुन्छ. अब हामी के गर्न सक्छौं a = sc.nextInt युजरसँग माग्यो. एउटा मेसेज पनि दिन सक्छौं हामी system.out.print enter value. ओके, फाइन. ओके, कन्ट्रोल सी कन्ट्रोल भी दुईटा भ्यालु हामी इनपुट लिँदैछौं sc.nextInt. ओके, फाइन. अब यो रन गर्दा के हुन्छ भन्दाखेरि इन्टर भ्यालु भनेर आउँछ र हामीले नम्बर इनपुट दिनुपर्ने हुन्छ. त्यसपछि इन्टर भ्यालु गरेर फेरि आउँछ, नम्बर दिनुपर्ने हुन्छ. पहिलो दिएको नम्बर ए मा असाइन हुन्छ भने दोस्रो दिएको नम्बर बी मा असाइन हुन्छ. त्यसपछि हामीले जे गरेको छौं त्यही कामहरु हुन्छ. ओके, मोडुलस रिमाइन्डर यहाँ लेख्दिउँ न. नाउ लेट्स सेभ दिस. यसलाई एकचोटी क्लियर गरौँ. cls. ओके, ओके, जावा सी. नाउ ओके, अब कम्पाइल गरौँ. ओके, इन्टर भ्यालु. ओके, मैले 5 दिएँ, इन्टर भ्यालु 2 दिएँ. ओके, 5 into 2 that is 10 र 5 लाई 2 ले डिवाइड गर्दा रिमाइन्डर हाम्रो 1 हुन्छ. सो इन दिस वे वी क्यान युज द स्क्यानर अब्जेक्ट टु टेक इनपुट फ्रम द युजर्स. ओके, र इन्टिजर लिनलाई इन्ट गर्नु पर्यो. यदि अब अर्को डेटा टाइपको कुरा गर्ने हो भने हामीलाई सिधा के गर्नु सक्छ फ्लोट, रियल नम्बर. यो चाहिँ सिंगल प्रिसिजन भनेर भनिन्छ. ओके, दिस इज द सिंगल प्रिसिजन. यसले पनि 4 बाइट्स लिन्छ भने अब हामी यसमा चाहिँ इन्टिजरको सट्टा फ्लोट गर्नुपर्ने हुन्छ. यहाँ पनि फ्लोट गर्नुपर्ने हुन्छ र फ्लोट भनेको हामी इन्टिजरमा स्टोर गर्न सक्दैनौं. रेन्जै फरक हुन्छ फ्लोट र इन्टिजरको. त्यसैले गर्दा यहाँ डेटा टाइप फ्लोटै मेन्सन गर्नुपर्ने हुन्छ किनभने ए र बी को टाइप फ्लोट हो. त्यसै सम वा प्रोडक्ट व्हाटएभर हामी यो भेरिएबलमा राख्न खोज्दैछौं ए बी को, हामीले त्यसलाई फ्लोटै बनाउनु पर्ने हुन्छ. ओके, नाउ लेट्स रन दिस. जावा सी. ओके, जावा 3.4. ओके, 3.4 1.7. ओके, रिमाइन्डर 0 किनभने एक्ज्याक्टली डिवाइड हुन्छ. 1.7 ले 3.4 लाई एक्ज्याक्टली डिवाइड गर्न सक्छौं. यो फ्लोट. त्यसैले गर्दा हामीले नेक्स्ट फ्लोट गर्नु पर्यो. यसरी हामीले डबल पनि युज गर्न सक्छौं. यो चाहिँ डबल प्रिसिजन भनेर भन्छ. मतलब फ्लोट भन्दा पनि बढी मेमोरी एलोकेसन गर्छ यसले 8 बाइट्स र यसको प्रिसिजन पनि बढी हुन्छ. ओके, यसको प्रिसिजन 7 डिजिट भन्दा बढी हुन्छ. ओके, यदि हामीलाई हाई प्रिसिजन क्याल्कुलेसनहरु गर्नु छ भने देन वी हैव टु युज दिस डबल डेटा टाइप. ओके, ओके, किन एबी डबल भएपछि हामी एबी लाई फ्लोटमा स्टोर गर्न सक्दैनौं किनभने डबल को साइज फ्लोट भन्दा ठूलो हुन्छ. ओके, कम्प्याटिबिलिटी हेर्नु पर्ने हुन्छ. ओके, कम्पाइल दिस. ओके, अब यहाँ ओके, ल यसरी हाम्रो यो चाहिँ प्रिसिजन अलि बढी नै आउँछ यसमा. यसरी हामीले डबल डेटा टाइप पनि युज गर्न सक्छौं. त्यस्तै गरी लङ इन्टिजर भनेपछि यसलाई लङ बनाऊ. यसलाई पनि अहिले जुन फ्लोट गरेको छ यहाँनिर. ओके, एकैछिन
डबल यो पनि डबल यहाँ फ्लोटले किन काम गरिरहेको छ भन्दाखेरि फ्लोटको रेन्ज साइज डबल भन्दा सानो छ र जबसम्म सानो भ्यालु हामी स्टोर गर्न खोज्छौं डबलमा इट्स ओके हामीले अब यसलाई फ्लोटैलाई डबलमा पनि करेक्सन गर्न सक्छौं डबल भनेर सिधै ओके यसलाई पनि डबल फाइन नेक्स्ट डबल भनेर लेख्न सक्छौं ओके फेरि री-एक्जिक्युट गरौँ एकचोटी cls java then java enter value 3.5 5.6 now we can see this अहिले यो डबल को लागि हामीले यसरी काम गर्न सक्छौं डबल डबल युज गरेर अब हामीले लङ इन्टिजर पनि डिक्लेयर गर्न सक्छौं जस्तै long then we have to do cs dot next integer भएकोले we can write simple int okay त्यसलाई पनि int बनाऊ ओके फाइन int को I क्यापिटल हुन्छ अब यसलाई हामीले long बनाउनु पर्यो ओके फाइन ओके नाउ लेट्स compile this okay it is working 44 22 okay in this way we can use different types of numerical data types and we can perform different operations arithmetic operation मा हाम्रो के पर्छ त multiply minus addition divide को लागि slash मात्र र remainder को लागि percentage okay in this way we can use different operators arithmetic operators in java and these are the different kinds of data types available for integer okay thank you very much for watching thank you very much